नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सन्दीप लामिछानेको आज भाग्य फैसला हुने दिन, विश्वकप खेल्ने या नखेल्ने बारेमा पनि अपडेट र सन्दीप लामिछानेलाई जस्तै स्पोर्ट सन्दीप लामिछाने भनेर लेख्नु होला र के सन्दीप लामिछानेलाई विश्वकपमा फर्काउनु पर्छ। लगातार नेपाल क्रिकेट टिमले पराजित भइरहँदा सन्दीप लामिछानेको केस भने अदालतमा अहिले विचाराधीन अवस्थामा रहेको छ र आज पेसिरहेको छ र भाग्य फैसला पनि आज हुनेछ या हुने छैन यस बारेमा पनि पूरै अपडेट रहनेछ। अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला सम्पूर्ण क्रिकेट सम्बन्धी अपडेटहरूको लागि र एक लाइक गर्न पनि नबिर्सिनु होला। र सन्दीप लामिछानेको लागि र सन्दीप लामिछानेको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। क्रिकेटर सन्दीप लामिछानेले जिल्ला अदालतको फैसलामाथि गरेको नारावेदनमा आज उच्च अदालत पाटनमा पेशी तोकिएको छ। न्यायाधीशले मुद्दा आफूबाट पन्छाउने चेष्टा नगरेमा यसै साता फैसला आउन सक्ने सम्भावना बढ़िरहेको खबर बाहिर आएको छ। अघिल्लो पटक गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशले वडाबाट एउटा कागजात मगाउने आदेश दिएर फैसला टारिदिएका थिए। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले सुनवाई शुरू गरे पनि हेर्दा हेर्दैमा भने राखेनन्। न्यायाधीशद्वयले ताडी गाउँपालिकाको वडा नम्बर 2 कौशला 26 जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश गरेको थियो। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग गरेको थियो। स्मरणीय छ कि कौशला 26 जन्ममिति जिल्ला अदालतले नै निरूपण गरिसकेको विषय रहेको छ। जन्ममितिसँग सम्बन्धित सारा कागजातहरू पहिले अदालतमा आइसकेका छन्। वडाबाट फेरि तिनै कागजात मगाउनुको उद्देश्य फैसला टार्ने भन्दा अर्को नरहेको सन्दीप पक्षको बुझाइरहेको छ। जिल्ला अदालतमा जस्तै उच्चमा पनि सन्दीपको मुद्दाबाट न्यायाधीशहरू भागाभाग नहोलान् भन्न सकिने अवस्था भने छैन। उच्च अदालतको आदेशपछि तादी गाउँपालिकाको 2 नम्बर वडाले पनि फेरि पत्रचार गरेको छ। उक्त पत्रमा गौशाला 26 जन्ममिति 2061 3 महिना 18 नै रहेको र पछि उनको विद्यालयको प्रमाण पत्रका आधारमा 1 वर्ष उमेर घटाएर अर्को जन्मदर्ता निकालेको उल्लेख छ। अदालतले मागेको गौशाला 26 निवेदन भने अभिलेखमा नरहेको पनि वडा कार्यालयले जनाएको छ। वडाको पत्र पहिले भन्दा अझै बढी स्ट्रेट फरवर्ड रहेको अदालत स्रोतले बताएको छ। अघिल्लो सुनवाईमा सरकारी वकिलले फेरि जन्ममितिको विषय खोतलेका थिए भने घटना हुँदा पीडित नाबालिक नै नरहेको दोहोर्याउँदै उनीहरूले सन्दीपलाई जिल्ला अदालतले सुनाएको सजाय कम भएको तर्क गरेका छन्। सन्दीपको तर्फबाट भने एकजना वकिल मुरारी सापकोटाले मात्रै बहस गरेका थिए। उनले बलात्कार ठहरिने कुनै पनि आधार र प्रमाण नभएको भन्दै सन्दीपले पूर्ण रूपमा सफाई पाउनुपर्ने माग समेत राखेका छन्। स्रोतका अनुसार न्यायाधीश शुरूबाटै सुनवाईलाई निरन्तरता नदिने सोचमा देखिन्थे। एक न्यायाधीशले बहसको प्रारम्भमा नै केही आदेश गर्नुपर्नेछ भनेर सोधेका थिए। जवाफमा सन्दीपका वकिलले बहस नसुनिकन आदेशको कुरा कसरी आयो भन्दै प्रतिवाद समेत गरेका थिए। प्रतिवादी गौशाला 26 पक्षले सन्दीपलाई कम्तीमा विश्वकप क्रिकेट खेल्न नदिने उद्देश्यसहित मुद्दा लम्ब्याउन खोजेको आशंका उनका कानून व्यवसायीहरूले गरेका छन्। एक कानून व्यवसायीले भने सकेसम्म सन्दीपलाई दोषी प्रमाणित गर्ने र त्यो नसके पनि कम्तीमा विश्वकप खेल्नबाट वञ्चित गर्ने उद्देश्य देखिन्छ। तर हामी उच्च अदालतले छिटो फैसला गरेर सन्दीपलाई न्याय दिनेमा आशावादी छौं। नेपाल समेत सहभागी हुने T20 विश्वकप यही जुन 2 तारिकबाट शुरू हुँदैछ। नेपाल क्रिकेट संघका म्यानेजर विनोद दासका अनुसार आउँदो मे 1 सम्ममा नेपालले आफ्नो 15 सदस्यीय स्काउटको नाम आइसिसीलाई पठाउनु पर्ने पनि रहेको छ। उनले भने त्योभन्दा पछि आपतकालीन अवस्थामा मात्रै स्काउटमा हेरफेर गर्न सकिन्छ, अन्यथा त्यही नै अन्तिम हुन सक्नेछ। यदि मे 1 भन्दा अगाडि सन्दीपको पक्षमा फैसला आएको खण्डमा नेपाल क्रिकेट संघ क्यानले फिटनेस टेस्ट लिएर स्क्वाडमा समावेश गर्न सक्ने पनि जनाएको छ। दर्शक महानुभावहरु, सन्दीप लामिछानेको लागि निकै नै दुःखको खबर रहेको छ र केही हदसम्म सुखद पक्ष पनि रहेको छ। अब आजको यस पेशीमा चाहिँ के हुन्छ, वकिलहरू किन डराइरहेका छन्, किन भागिरहेका छन्, के महिलावादीहरूसँग वकिलहरू डराएको अवस्था हुन्, कानून भनेको त कानून सबैलाई बराबर हुनुपर्ने हो, किन डराउने, सन्दीप लामिछाने देशको लागि एउटा महत्वपूर्ण गहना हुन्, अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा नेपाली क्रिकेट टिमको लागि सन्दीप लामिछाने निकै नै अपरिहार्य छ, त्यो भएको कारणले गर्दाखेरि पनि सन्दीपको पक्षमा फैसला हुनु जरुरी छ। यो बिना प्रमाणको आधारमा लगाइएको बलात्कार आरोप, सन्दीप निर्दोष छन् र सन्दीपले क्लिन चिट पाउनुपर्छ र सफाई पाउनुपर्छ भन्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ? दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र के सन्दीप लामिछाने विश्वकपको टोलीमा समावेश हुनु जरुरी छ? सन्दीप लामिछाने नहुँदा एसएससी प्रिमियर कपमा एसिया कप खेल्नबाट पनि नेपाल क्रिकेट टिम वञ्चित भइरहेको अवस्थामा अब विश्वकपमा त जसरी भए पनि सन्दीपलाई स्क्वाडमा राख्नु नै पर्ने हुन्छ, त्यसकारणले गर्दा आजको यो फैसला निकै नै महत्वपूर्ण रहेको छ। दर्शक महानुभावहरू, जस्तै स्पर्श सन्दीप लामिछाने भनेर लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र सन्दीप लामिछानेले सफाई पाउन सकुन् धेरै धेरै शुभकामना पनि दिनुहोला र गुड लक सन्दीप लामिछाने भनेर लेख्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।